नमस्कार फेसबुक लाइव र युट्युब च्यानल सोल्टी टिभीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सन्ध्याकालीन अभिवादन गर्न चाहन्छौँ र आज हामी विशेष कोरा बहसमा छौँ र मसँग आज मेरो साथमा हुनुहुन्छ तरहरा साइक्लिङ क्लबका अध्यक्ष आदरणीय दाई श्री शिव रुङदाली राई दाई यहाँलाई कार्यक्रममा स्वागत छ सुरुमा मैले दाईलाई एउटा प्रश्न राख्न चाहे हामी विशेष आज साइक्लिङकै बारेमा कुराकानी गर्न गइरहेका छौँ र पहिलो प्रश्न चाहिँ मैले दाईलाई के गर्न मन लाग्यो भने यो कोरा साइक्लिङ च्यालेन्ज भन्ने शब्द जुन छ यसको बारेमा तपाईँले अलिकति भनिदिनुहोस् न ताकि दर्शकहरू पनि क्लियर हुनेछन् होइन यो धन्यवाद प्रश्नको लागि यो 2011 साल काठमाडौँबाट सुरु भएको यो कोरा च्यालेन्ज भन्ने बित्तिकै मान्छेहरूले त्यो च्यालेन्ज सम्झ्यो त्यो च्यालेन्ज चाहिँ नभएर यो चाहिँ फन्ड राइजिङ च्यालेन्ज हो अब यसमा चाहिँ हामीले एउटा ठाउँदेखि सुरु गरेर अर्को ठाउँदेखि एउटा राउन्ड सर्कल गरेर साइकल कुदाएर चाहिँ कति किलोमिटर हामीले चाहिँ दुरी पार गर्छौँ त्यो दुरी अनुसारले चाहिँ साइक्लिस्टले आफूलाई च्यालेन्ज गरेर र त्यो किलोमिटरको हिसाबले हामीले कति चाहिँ पैसा हामीले डोनेट गर्छौँ डोनेट गरेको उठेको पैसा उठाउनुको च्यालेन्जलाई चाहिँ हामीले कोरा च्यालेन्ज भन्ने गरेको छौँ यो कोरा साइक्लिङ च्यालेन्ज यो कुन देशबाट सुरुवात भयो केही कुरा अलिकति भन्नुहोस् यो खास गरी नेपालदेखि नै हो नेपालमा काठमाडौँबाट एकजना नेपाली साइक्लिस्ट दाजु हुनुहुन्छ उहाँ र एउटा फ्रान्सेली विदेशी नागरिकबाट चाहिँ यो कोरा सुरु भएको यो कोरा सुरु हुँदाखेरि 35 नेपाली साइक्लिस्टहरूले चाहिँ यो सुरुवात गरेको त्यहाँदेखि चाहिँ बिस्तारै 2011, 12, 13, 14 गरेर चाहिँ हामीले तरहरामा चाहिँ 2022 चाहिँ सुरु गर्न गरेका जस्तो भनेपछि यो तरहरामा चाहिँ यो दोस्रो संस्करण चलिरहेको छ होइन यो कहिलेदेखि यो कहिले कति दिनको यो च्यालेन्ज हो अलिकति जानकारी गराइदिनुहोस् न यो च्यालेन्ज चाहिँ हाम्रो फर्स्ट हामीले तरहरामा कोरा च्यालेन्ज चाहिँ हामीले 2022 सुरु गऱ्यौँ 2022 चाहिँ हामीले लगभग 13-15 किलोमिटर हामीले दुरी तय गरेर चाहिँ हामीले हाम्रो तरहरामा भएको धार्मिक स्थलहरूलाई चाहिँ परिक्रमा गरेर चाहिँ हामीले समापन गरेका थियौँ यसपालि यो आउने शनिबार साउन 13 चाहिँ हामीले पहिलाको भन्दा अलिकति भिन्न तरिकाले जस्तै अब पहिला अब 13-15 किलोमिटर थियो भने यसपालि चाहिँ यो शनिबार चाहिँ हामी एराउन्ड 26 किलोमिटर चाहिँ हामीले चाहिँ दुरीको एउटा रुट बनाएको छौँ त्यो रुटभित्र चाहिँ हामीले तरहरामा भएका धार्मिक स्थलहरूलाई चाहिँ परिक्रमा गर्ने चाहिँ हामीले समापन गर्ने चाहिँ एउटा रुट बनाएको छ भने पछाडि यो वर्षको जुन कोरा साइक्लिङ च्यालेन्ज छ लगभग 26 किलोमिटरको रहनेछ होइन यो रुटको कुरा गर्नुपर्दाखेरि अब यो फेसबुक लाइभ प्लस युट्युबबाट पनि धेरै मान्छेले हेरिरहनु भएको छ उहाँहरूलाई पनि चासो होला होइन अब यो रुटको कुरा गर्नुपर्दाखेरि चाहिँ कहाँदेखि स्टार्ट हुन्छ र कहाँ गएर एन्ड हुन्छ यो पनि अलिकति भनिदिनुहोस् न हाम्रो रुट चाहिँ खासमा हामीले सुरुवात पहिलाको वर्ष पनि सुरुवात हामीले चाहिँ तरहरा चोकदेखि गऱ्यौँ यसपालि पनि तरहरा चोकदेखि नै सुरु गरेर हामीले जहिले पनि कोरा चाहिँ हामी राइट ह्यान्ड साइडदेखि चाहिँ राइट दिशातर्फदेखि चाहिँ राइट गरेर चाहिँ हामीले कोरा सुरु गर्छौँ र तरहरा चोकदेखि हामी हाम्रो तरहराको धार्मिक स्थल पुरानो मन्दिर तारकेश्वर मन्दिरलाई परिक्रमा गरेर हाम्रो गुरुङ गुम्बालाई पनि परिक्रमा गरेर हामी चाहिँ यो तामाङकोलको त्यो एउटा बाटो छ त्यो बाटो हुँदै हामी चोकको त्यो चौकीदेखि पानी पियादेखि भित्र बसेर हामी चाहिँ शान्तिनगरको चाहिँ शान्तिनगर देवीथानलाई दर्शन गरेर त्यस पछाडि हामी त्यहाँ एउटा चर्च छ चर्चलाई पनि हामीले परिक्रमा गरेर चाहिँ हामी इपिल्यान हुँदै तालतलिया पार्कमा चाहिँ हामीलाई त्यहाँ स्वागत सम्मान गर्ने एउटा प्रोग्राम बनाएको छौँ त्यहाँ हामी एकछिन रेस्ट गर्छौँ त्यहाँ चाहिँ वाटर ब्रेक हुन्छ
त्यस पछाडि हामी तालचालादेखि सिधै प्रणामी मन्दिर इटहरीको प्रणामी मन्दिर पुगेर त्यहाँ हामीले चाहिँ गुरुहरूदेखि प्रणामी मन्दिरको गुरुहरूदेखि चाहिँ टिका र टिकाको आशीर्वाद लिएर हामी चाहिँ त्योभित्र परिक्रमा गर्छौँ, त्योभित्र पस्छौँ, फोटोसोटो खिच्छौँ र इटहरीका लाइन्स क्लबका साथीहरूले चाहिँ हामीलाई खाजाको बन्दोबस्त र खाजाको व्यवस्था गर्नुभएको छ। त्यहाँ अलिकति खाजा खाएर हामी चाहिँ फेरि त्यहाँदेखि चाहिँ हामी राधाकृष्ण मन्दिरलाई परिक्रमा गरेर हामी चौकदेखि सिधै हामी आर्मी क्याम्प हुँदै हलगडा हुँदै आपगाछीदेखि फेरि पश्चिम 500 मिटरभित्र एउटा मुस्लिम समुदायको चाहिँ एउटा मस्जिद छ, त्यो मस्जिदलाई परिक्रमा गरेर हामी चाहिँ पुरानो तरहराको गाविस पुरानो गाविसमा चाहिँ हामीलाई वडा अध्यक्ष रतन भाइले चाहिँ हामीलाई त्यहाँ स्वागत तथा अब पानी र फ्रुटीहरू त्यहाँ चाहिँ त्यसको व्यवस्था गर्नुभएको छ उहाँले। त्यहाँ हामी एकछिन बिसाउँछौँ, त्यसपछि हामी कराइबना हुँदै स्कुल लाइनदेखि सिधै हामी जप्ती मन्दिरलाई छोएर भनीपुरको शिव मन्दिरमा दर्शन गर्छौँ र भनीपुरका युवा साथीहरू जुन भनीपुरका समाजसेवी युवा साथीहरू हुनुहुन्छन् उहाँ भाइहरूले चाहिँ हामीलाई त्यहाँ पनि स्वागत गरेर त्यसपछि हामी के भन्छ यो सहित स्कुलबाट भित्र जङ्गलको बाटो जुन जङ्गलको बाटोमा चाहिँ धेरै प्रकारका विभिन्न जातिको चाहिँ धार्मिक स्थलहरू छ त्यसलाई हामी परिक्रमा गर्दै हामी बुद्ध चोकको तामाङ बुद्ध चोकमा चाहिँ हामी त्यहाँदेखि भित्र पसेर हामी चाहिँ तरहर ड्राइभिङ सेन्टरमा चाहिँ हामीले समापनको कार्यक्रम हामीले तय गरेका छौँ, त्यो अनुसारले हामीले चाहिँ राइड गर्छौँ। भनेपछि दाइ यो रुट त धेरै लामो रहेछ, हुनु त 26 किलोमिटर लगभग भइसके पछाडि यो धेरै लामो रुट हो र अलिकति समयको पनि कुरा आउँछ होइन, बिहानको समय कति बजेदेखि यो स्टार्ट हुन्छ, आउन चाहनेले चाहिँ चोकमा कहाँ आउनुपर्छ र कति बजे आइसक्नुपर्छ यो अलिकति भन्नुहोस्। त्यो हामी 7 बजे सुरु गर्ने भनेका छौँ तर अब अलिकति सानो औपचारिक कार्यक्रमहरू राख्दा चाहिँ अलिअलि ढिलो छिटो भइहाल्छ, धेरै लामो औपचारिक कार्यक्रम नगरेर चाहिँ अब सकभर हामीले चाहिँ छिट्टै गर्ने कोसिस गरिरहेछौँ, हामी चोकबाट नै सुरु गर्छ। जस्तो कि अब यो त हाम्रो जुन यो कोरा साइक्लिङ जुन च्यालेन्ज इभेन्ट छ, समय त धेर छैन, यो शनिबार भनिसके पश्चात हामीसँग लगभग 3 दिनको समय छ होइन, यो इभेन्टलाई तरहर साइक्लिङ क्लबले आफै चाहिँ व्यवस्थापन गरिरहेको छ अथवा कुनै अरू संस्थाहरू पनि समन्वय गरेर काम गरिरहनु भएको छ, के छ त यसको बारेमा अलिकति? यसमा चाहिँ हामीलाई एक्सपोर्ट एजुकेसन भिसा सेन्टर इटहरी जुन चाहिँ त्यहाँ मेरो सहकार्य भनौँ मेरो साथी आत्मीय साथी मुक्तिनाथ घिमिरेज्यूले चाहिँ उहाँको पहलमा चाहिँ हामीलाई एराउन्ड 300 वटा टिसर्ट चाहिँ हामीलाई स्पोन्सर गराइदिनु भएको छ, लगभग 60-70 हजारको हाराहारीमा उहाँले चाहिँ गर्नुभएको छ। त्यस पछाडि हामीलाई तरहर ड्राइभिङ सेन्टरले हामीलाई उहाँको स्पोर्ट दिएर समापनको लागि त्यहाँ हामीलाई स्पोर्ट दिलाउनु भएको छ, साथै बेबी आइसक्रिमले चाहिँ उहाँले चाहिँ अब आइसक्रिमहरू अब अन्तिममा समापनमा चाहिँ आइसक्रिमहरू दिएर चाहिँ त्यहाँ हामीलाई त्यसरी हेल्प आएको छ। अनि यहाँका तरहरका विभिन्न जातीय संस्थाहरूले हामीलाई भित्रबाट प्रत्यक्ष रूपले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। जस्तो धरानमा पनि केही समय अगाडि एउटा इभेन्ट कोरा इभेन्ट भएको थियो, यहाँ तरहरामा पनि हुन गइरहेको छ, यो चाहिँ कस्तो हुन्छ तपाईँहरूको साइक्लिङ क्लबहरू बिच समन्वय भएर ठाउँ ठाउँमा गर्दै जाने कुरा हुन्छ कि यो त्यो धरानले गर अब इटहरीले गर्ने त्यहाँदेखि झुम्काले गर्ने भन्ने हुन्छ, यो कस्तो हुन्छ अलिकति भनिदिनुहोस् न? खासमा यो एकैताली गर्ने कुरा च्यालेन्ज हो, तर हामीले चाहिँ एकै दिन नगरेर हामीले चाहिँ एक हप्ता ग्यापमा हामीले किन गरेको भने चाहिँ हामीले यो फन्ड राइजिङको लागि हामी साइक्लिस्टहरूले जो जो साइकलमा आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ अब त्यो दिन नगर्दाखेरि हामी उहाँहरूको च्यालेन्जमा हामी पार्टिसिपेट हुन पाइयो अनि हामीले डोनेट गर्नु पाइयो अनि त्यस पछाडि फेरि उहाँहरू हामीसँग हाम्रो साइक्लिङ च्यालेन्जमा हाम्रो ऱ्यालीमा आएर चाहिँ उहाँहरूले हामीलाई डोनेट गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले चाहिँ
हप्ता दिन अब 14 दिन त्यस्तो ग्यापमा हामीले राखेको भनेपछि एज अ भोलन्टियर एकअर्कालाई सपोर्ट गरेर ठिक छ दाजु. अब अलिकति हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ र जाँदै गर्दाखेरि जस्तो यो कार्यक्रम गरिरहँदाखेरि अब यो त अलिकति तपाईँले भन्नुभयो विभिन्न संस्थाहरू पनि यसमा आबद्ध छ र अघि तपाईँले भनिहाल्नुभयो यो लोकल क्षेत्रमा भएको पर्यटकीय धार्मिक पर्यटकीय स्थलहरूलाई चाहिँ प्रमोट गर्ने पनि उद्देश्य छ भन्नुभयो र यो भनिरहँदाखेरि अब यहाँनिर आउने त धेरै मान्छेको मन पक्कै पनि भयो होला होइन. तर अब यो 26-27 किलोमिटरको यात्रा गर्नु भनेको त अलिकति फिजिकल्ली पनि अलिकति स्ट्रङ हुनु पर्यो र मेन्टली रूपमा पनि तयारी भएर आउनुपर्ने हुन्छ होइन. कोही कोही चाहिँ अहिले यो कुरा सुनेर म पनि जान्छु भनेर चाहिँ कहिले साइकल नकुदाएको मान्छे पनि तयारी हुन सक्ला होइन. उहाँहरूको लागि र जो गरिरहनु भएको छ साइकलिङ उहाँहरूको लागि के म्यासेज हुनसक्छ तपाईँको तर्फबाट अलिकति अनुभवको हिसाबले भन्नु. एउटा मेन उद्देश्य यसको उद्देश्य चाहिँ हाम्रो पर्यटकीय र इन्भाइरोमेन्ट हाम्रो वातावरण प्लस यो हेल्थको लागि एकदमै राम्रो साइक्लिङ ऱ्याली हो. त्यसको लागि अब इच्छुक हाम्रो साइकल प्रेमी अब कुदाउनु इच्छुक दाइहरू हुनुहुन्छ अब बुजुर्गहरू पनि आउनुभएको छ जुनै एजको मान एजको साथीहरूले पनि आएर चाहिँ अब त्यो दिन नै आएर के अरे रेजिस्टर पनि गर्न सक्नुहुन्छ. उहाँहरूलाई चाहिँ जहिले पनि अब यो शनिबार चाहिँ 7 बजेभित्र आउनुभयो भने उहाँहरूलाई पनि हामी पार्टिसिपेटमा हामी सामेल गर्छौँ. कार्यक्रमको हामी अन्तिममा छौँ र विशेष त हामी फेसबुक लाइभमा र युट्युब च्यानलबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अन्तिममा दाइलाई मैले यो कोरा च्यालेन्ज साइक्लिङ इभेन्ट 2023 सफलताको लागि मैले यहाँलाई चाहिँ बधाई अग्रिम दिन चाहे भन्दै यो समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दाजु. धन्यवाद. नमस्कार.